नमस्ते, म बितकाम पुष्कल रियल डिड्सबाट बोल्दैछु। आज एउटा शक्तिशाली प्रार्थनाको बारेमा कुरा गर्दैछु। यो प्रार्थना अहिले एकदमै संसारभरि लोकप्रिय भएको छ। प्रार्थनाले पनि हामीहरूको मनलाई, हाम्रो भावनालाई शुद्ध पार्न सक्छ, हामीलाई हाम्रो आफ्नै जटिलताबाट मुक्त गर्न सक्छ, भनौँ हामीलाई हिल गर्न सक्छ, हामीलाई स्वस्थ बनाउन सक्छ। अनौठो किसिमले एउटा चमत्कारिक रूपमा घटना संसारमा भयो र यो प्रार्थना धेरै नै लोकप्रिय भयो। यो प्रार्थनाको बारेमा म चाहिँ हजुरहरू सामु सविस्तार गर्ने नै छु, तर केही यस प्रार्थनाको पृष्ठभूमिलाई पनि यहाँ उल्लेख गर्न चाहन्छु। यो प्रार्थनाको बारेमा भन्नुभन्दा अगाडि एउटा केही चिज मैले यहाँ हजुरलाई सेयर गर्न चाहन्छु। त्यो के भनेदेखि, हामी र हाम्रो मनमा ईर्ष्या, द्वेष र विभिन्न चिजहरू, नकारात्मक चिजहरूले हामीलाई घेरिरहेको हुन्छ। हामी आफ्नो असफलताको कारण चाहिँ बाहिर देख्छौँ, कुनै साथीले सहयोग नगर्नु, बुवाआमाबाट सहयोग पाइन, उसले यस्तो गरिदियो, उसले यो बिगारिदियो, समयमा यो भएन, ऊ भएन भनेर सबै चिज अरूमाथि थोप्ने गर्छौँ। र कहिले पनि हामीले प्राय कम व्यक्तिले देखिन्छ कि म नै जिम्मेवार हुँ, म नै यसको लागि 100% रेस्पोन्सिबल म नै हुँ, मैले नै गर्नुपर्छ भन्ने भावना कम व्यक्तिमा मात्र देखिन्छ। तर सफल हुनलाई स्वयं जिम्मेवार, स्वयं रेस्पोन्सिबल हुने व्यक्ति नै सफल भएको देखिन्छ। र हामीले यो मात्र नभएर हामीले फल्ना यस्तो, ऊ यस्तो, फल्नु साथी यस्तो, हामीले अरूको बारेमा टिका टिप्पणी बेसी गरिरहेका हुन्छौँ। र हाम्रो घर वरिपरि, हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो साथीभाइमा कोही व्यक्ति असफल भयो भने हामी म पनि जिम्मेवार हुँ भनेर सोच्दैनौँ। उसले केही गल्ती गरे होला, उसकै कारण ऊ असफल भयो भने सोच्छौँ। र कहिलेकाहीँ हामी यो पनि सोच्छौँ भनेदेखि आफूलाई पनि कुण्ठित बनाउँछौँ, म यस्तो व्यक्ति, मैले सफलता हासिल गर्न सकेन, म उस्तो व्यक्ति, आफूलाई कोस्छौँ। यहाँ स्वयंलाई पनि कोसिरहेका छौँ, अरूलाई पनि दोष देखाइरहेका छौँ, आफ्नो सफलताको कारण, सफल नहुन सक्ने कारण अरूलाई हामीले भन्छौँ, अरूलाई हामीले चाहिँ अरू प्रति हामीले ईर्ष्या गर्छौँ, ढाहा गर्छौँ। यी सब चिज हाम्रो मनमा चलिरहेको हुन्छ, किनभने हामी एउटा प्रोग्राम्ड, त्यसरी प्रोग्राम्ड भएको छौँ। त्यसकारण चाहिँ यो जुन प्रार्थना छ, यो प्रार्थना यदि हामीले बुझ्यौँ, यसलाई राम्ररी गऱ्यौँ भने हामीमा केही गुणहरू डेभलप हुन्छ। कस्ता गुणहरू डेभलप हुन्छ भनेदेखि, हामी कुनै पनि कामको लागि स्वयं नै जिम्मेवार छौँ भन्ने भावना डेभलप हुन्छ। हाम्रो समाजमा कोही व्यक्ति असफल हुँदैछ भने त्यो असफल हुनुको पछाडि हामी पनि जिम्मेवार छौँ। कोही व्यक्ति सफल हुन सकिरहेको छैन फाइनेन्सियली वा अरू कुनै कारणले, फाइनेन्स मात्र नभएर अरू कुनै कारणले, अरू विविध चिजमा ऊ दुःखी छ, ऊ स्वास्थ्य राम्रो छैन, केही छ भने हामी पनि जिम्मेवार हुँ भन्ने जब हामीलाई बोध हुन्न, तबसम्म हामी सहयोगी देखिन्नौँ। यो प्रार्थनाले के गर्छ भनेदेखि, हामीलाई अरूप्रति सहयोग गर्ने धारणा मजबुत बनाउँछ। स्वयंलाई प्रेम गरेर, स्वयंलाई माफ गरेर, स्वयंलाई अगाडि बढाउने, प्रगतिमा अगाडि बढाउने सिकाउँछ। स्वयंलाई हिल गर्छ, आफ्नो साथीभाइलाई हिल गर्न सक्छ। यो प्रार्थना हामी सिक्यौँ भने साथीभाइलाई हिल गर्न सक्छौँ। र आफ्नो दिमागमा भएको जुन प्रोग्रामिङ छ, नेगेटिभ प्रोग्रामिङ, ईर्ष्या, ढाहा, हामी अरूलाई दोष दिने नेगेटिभिटी छ, यो सब बिस्तारै यसलाई खत्तम पार्न सक्छौँ र राम्रो मनस्थितिमा पुग्न सक्छौँ। हो, यो प्रार्थना एकदम शक्तिशाली छ र यो प्रार्थनालाई संसारभरि हो ओपोनो पोनो भनिन्छ।
हो ओपोनो पोनो प्रार्थना भनिन्छ, एकदमै फेमस भइसकेको छ। यो प्रार्थनाको बारेमा थुप्रै किताबहरू लेखिएका छन्। यो किताबहरू के हुन् र कसरी लेखिए यसको बारेमा पनि म चर्चा गर्नेछु। यो प्रार्थना कसरी पपुलर भयो त, कसरी यो फेमस भयो त, यसको बारेमा जानौँ। यो प्रार्थना धेरै पहिला पुरानै कालमा हवाई द्वीप, अहिले जो अमेरिकाको अन्तर्गत पर्दछ, हवाई द्वीपका बासिन्दाहरू, पहिलाका बासिन्दाहरूले यो प्रार्थना प्रयोगमा ल्याउँथे अरे। यो प्रार्थनाको आधार के छ भनेदेखि, यो प्रार्थनाले के भन्छ भने, संसारभरि जति हामी मानवहरू छौँ, जीव जन्तुहरू छौँ, हामी एक अर्कासँग कनेक्टेड छौँ, इन्टरडिपेन्डेन्ट छौँ। यहाँ कोही असफल हुन्छ भने त्यसको कारण हामी छौँ, हामी पनि हौँ। अरूको प्रगति भइरहेको छैन भने त्यसको जिम्मेवार हामी पनि हौँ भन्ने यो प्रार्थनाले भन्छ। हामी सबै रेस्पोन्सिबल छौँ अरूको सफलता, अरूको खुसीको लागि हामी पनि रेस्पोन्सिबल छौँ, अरूको दुःखको लागि हामी पनि रेस्पोन्सिबल छौँ। कसैलाई केही हुन्छ भने त्यसको जिम्मेवारी हामी स्वयंको पनि हो, किनभने हामी इन्टरडिपेन्डेन्ट छौँ, एक परस्पर निर्भर छौँ भन्ने यो प्रार्थनाले भन्छ। यो हो ओपोनोपोनो प्रार्थनामा चारवटा सेन्टेन्सहरू छन्, युज हुन्छन्। चारवटा सेन्टेन्समा के युज हुन्छ भन्दाखेरि, आई एम सरी, प्लिज फर्गिभ मी, आई थ्याङ्क यू, आई लभ यु भन्ने चिज प्रयोगमा आउँछ यो प्रार्थनामा। यो प्रार्थना गर्ने व्यक्ति मेडिटेटिभ वा कुल भएर, शान्त भएर, भित्रै हृदयबाट गर्दाखेरि यो प्रार्थनाले स्वयंलाई पनि हिल गर्छ। जस अरू व्यक्तिलाई हामी हिल गर्न चाहिरहेको छौँ भने अर्को व्यक्तिलाई पनि हिल गर्छ। विभिन्न आयाममा यो प्रार्थनालाई प्रयोग गरेर हिल गर्न सकिन्छ। यो प्रार्थनाले स्वयंलाई हिल गर्न सक्छौँ भने कुनै पनि अवस्थालाई हिल गर्न सक्छौँ। जस्तो मसँग पैसाको कमी भइरहेको छ, पैसाको अभाव भइरहेको छ भने हामी पैसालाई लिएर पनि हिल गर्न सक्छौँ। पैसाको नोटलाई राखेर हामी के भन्न सक्छौँ भने, आई एम सरी, मनमा यो भावना ल्याउन सक्छौँ कि पैसाको बारेमा सायद मैले केही नियम, पैसाको गुण नियम जानिनँ, त्यसको लागि म खेद प्रकट गर्छु, प्लिज फर्गिभ मी, मलाई क्षमा गर्नुहोला, अब म गर्दिनँ भने मलाई क्षमा गर्नुहोला, आई थ्याङ्क यू, जति पनि पैसा मेरो जीवनमा प्राप्त गरेँ, पैसा प्राप्त नगरेको भए लुगा हुन्थेन होला, खानेकुरा हुन्थेन होला, यो शिक्षा हुन्थेन होला, त्यसको लागि धेरै धेरै धन्यवादको भावना म प्रकट गर्छु, र अझै पनि आई लभ यु भनी म पैसालाई माया गर्छु। त्यो बिस्तार यो भावना ल्याउने बित्तिकै म नै रेस्पोन्सिबल हुँ पैसा कमाउनको लागि, अरूले गरिदिएर अरूले बिगारेर मैले पैसा कमाउन नसकेको हुँ भन्ने भावना हटेर जान्छ। स्वास्थ्यको लागि सेम तरिकाले गर्न सक्छौँ, कुनै पनि साथीको लागि हामी प्रार्थना गर्न सक्छौँ। कोही साथी असफल छ, अस्वस्थ छ भने, आई एम सरी, मैले उसको लागि गर्न सक्थेँ, मैले गर्न सकिनँ, म आई एम सरी, प्लिज फर्गिभ मी, मलाई क्षमा गर्नु होला, आई थ्याङ्क यू, त्यो साथीलाई धेरै धेरै मैले धन्यवाद व्यक्त गर्छु, उसले गरेका मसँगको सम्बन्ध, मसँग गरेका प्रेमका क्षणहरू, अहिले पनि मसँगको सम्बन्ध बनाएको सम्बन्धको लागि धेरै धेरै म धन्यवाद व्यक्त गर्छु, र आई लभ यु एकदमै। यसरी पोजिटिभ भावना हामीले पोजिटिभ भाइब्रेसन पठाउन सक्छौँ पैसाको लागि, फ्यामिलीको लागि, आफ्नो कुनै पनि स्थितिको लागि हामीले यो प्रार्थना गर्न सक्छौँ। यो प्रार्थना एकदमै शक्तिशाली छ। किन शक्तिशाली छ भने चाहिँ यसको एउटा इतिहास पनि हामी बुझ्न सक्छौँ। यो प्रार्थना चाहिँ एउटा अचम्म किसिमले प्रयोगमा आयो, हुन त पहिल्यैदेखि यो प्रयोगमा आएको थियो। हवाई द्वीपमा एकदमै मानसिक रूपमा विक्षिप्त क्रिमिनल स्वभाव भएका कैदीहरूलाई उपचारको लागि हवाई स्टेट हस्पिटलमा राखिएको थियो। तर त्यस्ता क्रिमिनल स्वभावका, अपराधिक स्वभावका व्यक्तिहरूलाई उपचार गर्न एकदमै कठिन भएर गएको थियो।
डॉक्टर नर्सलाई एकदम कठिन भएको थियो। त्यस अवस्थामा कसैले उपचार गर्न नसकेको अवस्थामा एकजना डॉक्टरलाई खोजिन्छ जसको नाम हो डॉक्टर हेउलिन। डॉक्टर हेउलिनले एउटा च्याम्बर त्यही अस्पतालमा बनाउनुहुन्छ र सबैको फाइल मगाउनुहुन्छ। यी सबै क्रिमिनल स्वभाव भएका एकदम जटिल मानसिक रोग भएका बिमारीहरू भएका व्यक्तिहरूको फाइल हेरेर उहाँहरूको फोटो हेरेर फाइल हेरेर न ती रोगीहरूलाई भेटेर न ती रोगीहरूको कुरा सुनेर न ती रोगीको प्रत्यक्ष जानकारी प्रत्यक्ष रूपमा उनीहरूलाई दर्शन गरेर वा भेटेर छोएर केही पनि नगरिकन खालि यो हो पुनः पुनः प्रार्थनाको आधारमा अहिले 4 वर्षमा ती सबै क्रिमिनल स्वभावका विचित्र बिरामीहरूलाई ठिक पार्नुभयो। त्यो ठिक पारेको कुरा संसारभरि फैलियो। संसारभरि फैलिसकेपछि यो कसरी ठिक भयो त भनेपछि उहाँलाई धेरै व्यक्तिले सोधे। यस्तै सोध्ने क्रममा एकजना प्रसिद्ध स्पिरिचुअल कोच मोटिभेसनल स्पिकर राइटर जो भाइटलले पनि सोध्नुभयो र जो भाइटलले सँग कुरा हुँदाखेरि उहाँले भन्नुभयो यो प्रार्थना पहिलेदेखि नै हवाईका आदिवासीहरूले यसलाई गर्थे, यसको बेस यस्तो छ भनिसकेपछि जो भाइटल र डक्टर हेउलिन मिलेर एउटा बुक लेख्नुहुन्छ जसको नाम हो जिरो फ्याक्टर। जिरो फ्याक्टर एकदमै फेमस हुन्छ। जिरो फ्याक्टर भन्नाले हाम्रो मन सुन्नेवत भएर हामीले गरेका प्रार्थनाहरूले प्रभाव पार्छ। हामी चाहिँ एकदम कुल मेडिटेटिभ बुद्ध जस्तो स्थितिमा पुगेर हामी प्रार्थना गऱ्यौँ, शान्त भएर अरूको लागि प्रार्थना गऱ्यौँ भने आफ्नो निम्ति पनि अरूको निम्ति पनि गऱ्यौँ भने यस्तो छ भनेका कुराहरू आई एम सरी, प्लिज फर्गिव मी, आई थ्याङ्क यू, आई लभ यु, पोजिटिभ सेन्स राखेर हामीले प्रार्थना गऱ्यो भने हिल हुँदो रहेछ र कहिले कहिलेहरू हिल हुँदा। यसरी यो किताब एकदम फेमस भयो। त्यसै गरी अर्को एकजना माबेल काट्स भन्ने राइटर हुनुहुन्छ, उहाँले पनि जिरो फ्रिक्वेन्सी भनेर किताब लेख्नु भएको छ। हामी पोजिटिभ, हामी शान्त भएर अरूको निम्ति वा आफ्नो सिचुएसनको लागि हामी चाहिँ प्रार्थना गर्छौँ भने त्यसले हामीलाई हिल गर्छ, हामीलाई एकदम शक्तिशाली बनाउँछ भनेर माबेल काट्सले पनि जिरो फ्रिक्वेन्सी भन्ने बुकमा हो पोनो पोनो भन्ने प्रार्थनाको बारेमा बताउनु भएको छ। यो शक्तिशाली प्रार्थना हामीले दैनिक 15 मिनट 21 दिनसम्म आफ्नो जीवनमा गऱ्यौँ भने पक्कै पनि यसले हाम्रो जीवनमा परिवर्तन ल्याएको हामीलाई महसुस हुन्छ। यो एकदमै राम्रो प्रार्थना छ, हामीले स्वयंमाथि प्रयोग गर्न सक्छौँ। यो प्रार्थनाले हामीलाई नयाँ ऊर्जा नयाँ उमङ्ग दिन सक्छ। यो प्रार्थनाले अर्को चिज के भन्छ भने स्वयं हामी रेस्पोन्सिबल हौँ आफ्नो लागि। यो प्रार्थनाको व्यक्तिगत अनुभव मलाई भएको छ के भनेदेखि मैले अब अरू कसैलाई कम्प्लेन गर्दिनँ, कैयौँ कम्प्लेन गर्नेबाट म नै रेस्पोन्सिबल छु। र अर्को चिज के छ भनेदेखि यो प्रार्थनाले गर्दाखेरि उसलाई हेल्प गर्नु मन लाग्छ, किन अर्को मान्छे अनसक्सेस हुनु भनेको मेरो पनि जिम्मेवारी हो, मेरो परिवारमा मेरो समाजमा कतै पनि अर्को व्यक्ति असफल हुन्छ भने त्यसको जिम्मेवारी म पनि हुँ, हामी पनि इन्टरकनेक्टेड छौँ, म पनि हुँ भनेर फिल गराउँछ। हुने त सबैलाई हामीले सहयोग गर्न सक्दैनौँ, सबैलाई हामीले चाहिँ हेल्प गर्न सक्दैनौँ, तर आफ्नो बचेको समयमा आफूले गर्न सक्ने जति आफूले हुन सक्ने जति हामीले अरूलाई सहयोग गर्न सक्छौँ, यो फिल चाहिँ यो प्रार्थनाले गर्छ। यो प्रार्थना एकदमै मलाई पावरफुल लागेको हुनाले मैले यो प्रार्थनाको बारेमा आज हजुरहरूसँग सेयर गरेको छु। पक्कै पनि यो प्रार्थनाको बारेमा बुझेर तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ र यसको बारेमा थप केही जानकारी चाहेमा मलाई चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ, म अरू फर्दर हजुरलाई हेल्प गर्न सक्छु वा अरू कुराहरू सेयर गर्न सक्छु। यति भन्दै म आजको यस रियल डिट्सको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।